यो क्वेशन नम्बर 10 ले हामीलाई कुनै पनि एउटा रोलिङ स्फीयर को टोटल काइनेटिक एनर्जी कति हुन्छ भनेर सोधेको छ। अब ध्यान यसमा के दिनु पर्छ भने यो रोल भइराको छ नि त, त्यही भएर यसको टोटल काइनेटिक एनर्जी भनेको दुई ठाउँबाट आउँछ, एउटा ड्यू टु ट्रान्सलेसन अनि अर्को ड्यू टु रोटेसन। अब ट्रान्सलेसन भनेको सिम्पली हामीले युज गरिरहेको फर्मुला 1/2mv² हुन्छ, रोटेसनबाट भनेको चाहिँ 1/2iω² हुन्छ। आई भनेको मोमेन्ट अफ इनर्सिया यो स्फियरको, ओमेगा भनेको यो कति एङ्गुलर भेलोसिटीले घुमिरहेको छ भन्नेको है। अब यसलाई यतिकै राखौँ किनभने हामीले एन्सर एम र भीको टर्मै निकाल्नु पर्नेछ। अब मोमेन्ट अफ इनर्सियातिर जाउँ है। अब मैले थोरै एउटा साइडमा नोट दिएँ सानो, यदि स्फियर सलिड छ भने यसको मोमेन्ट अफ इनर्सिया हुन्छ 2/5mr² होइन। त्यस्तै गरी यदि यो हलो छ भनेको बिचमा खोक्रो छ भने यसको मोमेन्ट अफ इनर्सिया हुन्छ 2/3mr² एउटा यो दुइटा कुरा ध्यान दिनु पऱ्यो। अब हामीले स्फियर भनेको छ, सो दिस स्फियर इज बेसिकल्ली सलिडै हो होइन। सो आईको ठाउँमा के लेख्न पाएँ मैले 2/5mr² होइन। त्यसै गरी ओमेगा भनेको अर्को नोट, भेलोसिटी भनेको ओमेगा भेक्टर क्रस आर भेक्टर हुन्छ हो। अब हामीलाई अहिले म्याग्निट्युड मात्रै चाहिएको छ, सो ओमेगा इन्टु आर लेख्न पाएँ। ओमेगा भनेको के भयो, भी बाई आर, ओमेगा स्क्वायर भनेको भी स्क्वायर बाई आर स्क्वायर, भी स्क्वायर बाई आर स्क्वायर, आर स्क्वायर आर स्क्वायर कट, वट डु वी गेट, 1/2mv² प्लस 1/5mv² अब यो दुइटालाई जोडेपछि कति आउँछ 1/2 प्लस 1/5 7/10mv² टोटल काइनेटिक एनर्जी होइन। यदि हलो भएको कति आउने थियो, यहाँ 2/5 नभएर 2/3 लेख्नुपर्ने हुन्थ्यो, यहाँ 3 आउँथ्यो होइन, हलो भएको भए 5/6mv² आउँथ्यो। हामीले अहिले सोल्भ भनेको छ, सो आवर राइट एन्सर इज अप्सन नम्बर ए।